नमस्कार, कार्यक्रम सेफ माइग्रेसनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, वैदेशिक रोजगारबाट प्राप्त भएको विप्रेसनले देशको कुल गार्हस्थ उत्पादनमा 29.27% योगदान गरेको छ। विगत दुई दशकमा गरिबी 41.20%बाट 23.83% झरेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार विप्रेसन 10%ले बढ्दा गरिबी 3%ले घट्दछ। विगत दुई दशकमा गरिबी झन्डै 20% घट्नुमा विप्रेसनकै योगदान छ। तर दुःखको कुरा, तपाईँले पठाउने रेमिट्यान्स कुनै प्रतिफलदायक क्षेत्रमा भन्दा अनुत्पादक क्षेत्रमा बढी खर्च भइरहेको छ। यसबारे तपाईँले सोच्न जरुरी छ। अब कार्यक्रमको आरम्भ गरौँ। सुरुवातमा समावेश सामग्रीहरूको सार संक्षेपमा। अब भने साप्ताहिक अपडेट। श्रम तथा रोजगार मन्त्री दीपक बोहराले वैदेशिक रोजगारीको नाममा महिलालाई बेच्ने गिरोहको ठूलो सञ्जाल रहेको र त्यो गिरोहले भारत, श्रीलंका र बंगलादेश हुँदै नेपाली महिलालाई खाड़ी मुलुक पुर्याइरहेको बताउनु भएको छ। श्रम तथा रोजगार मन्त्री बोहराले सरकारले महिलालाई घरेलु कामदारको रूपमा पठाउन रोक लगाएका कारण मानव तस्करको गिरोहले महिलालाई अनेक प्रलोभन देखाएर भारत, श्रीलंका र बंगलादेशको बाटो हुँदै बेचिरहेको बताउनुभयो। आफूले 100 दिनमा गरेका कामको प्रगति सार्वजनिक गर्न बुधबार श्रम तथा रोजगार मन्त्रालयमा गरेको पत्रकार सम्मेलनमा श्रम तथा रोजगार मन्त्री बोहराले फ्री भिसा र फ्री टिकटको निर्णयबाट सरकार पछि नहट्ने उल्लेख गर्नुभयो। उहाँले यस विषयमा व्यवसायीसँग वार्ता भइरहे पनि सरकारले यसअघि भएको निर्णय नउल्टाउने बताउनुभयो। मन्त्री बोहराले निर्णय कार्यान्वयनका लागि मन्त्रालयले नियमित रूपमा अनुगमन गरिरहेको दावी गर्दै कामदारले बढ़ी पैसा तिरे पनि जानकारी दिन नमान्ने गरेको उल्लेख गर्नुभयो। साप्ताहिक अपडेटमा समावेश यो सामग्रीपछि अबको खण्डमा कम्पनी प्रोफाइल। फ्युजन इन्टरनेशनल प्राइभेट लिमिटेडले नेपाल सरकारबाट 2059 सालमा वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न अनुमति पत्र लिएको हो। नयाँ बानेश्वरको पञ्चकुमारी मन्दिरस्थित रहेको यस संस्थाले हालसम्म 25,000 बढ़ी नेपालीलाई सुरक्षित वैदेशिक रोजगारीमा पठाइसकेको छ। अस्ट्रियाको चार्ल्सबर्गबाट टुरिज्म विषयमा स्नातकोत्तर गरेका कुमुद खनालद्वारा सञ्चालित फ्युजन वैदेशिक रोजगार विभागमा 283 नम्बरमा दर्ता छ। वैदेशिक रोजगार व्यवसाय संघका प्रथम उपाध्यक्ष समेत रहेका कुमुद बौद्धिक, तर्कशील र शालीन मात्रै होइन, उहाँले वैदेशिक रोजगार व्यवसायको साख समेत जोगाउनु भएको छ। सचिव, महासचिव र द्वितीय उपाध्यक्षको कार्यभार समेत सम्हालिसकेका कुमुदको एकल स्वामित्वमा रहेको फ्युजनले अहिलेसम्म विदेश पठाएकाहरूबाट स्याबासी मात्रै पाउँदै आएको छ। तर केही कामदारको सामान्य गुनासो भने फ्युजनले खेप्दै आएको छ। फ्युजनले कामको प्रकृति, तलब र सेवा सुविधाको अग्रिम प्रत्याभूत गरेर कामदार पठाउने गर्दछ। कामदारको हक, हित र सुरक्षामा बढ़ी संवेदनशील एवं जवाफदेही भएकै कारण फ्युजनले अहिलेसम्म आफूले पठाएका कामदारबाट कुनै गुनासो सुनेको छैन। त्यसैले पनि फ्युजन इन्टरनेशनल प्राइभेट लिमिटेडले आफ्नो वैदेशिक रोजगार व्यवसायी संस्थाहरूमा छुट्टै पहिचान र छवि बनाएको छ। गुणस्तरीय काम र कम्पनीमा मात्रै कामदार पठाउने गरेका कारण पनि कामदारको गुनासो नआउने गरेको सञ्चालक खनालको भनाइ छ। जम्मा जम्मी 9 वटा उजुरी परेको छ 15 वर्षको दौरानमा। त्यसमा चाहिँ नि 4 वटा जस्तो चाहिँ नि मेरो मान्छे कन्ट्याक्ट पुरा भयो, फिर्ता गर्दै भनेर पठाएको उजुरी छ। त्यसलाई उजुरी भन्ने कि के भन्ने, 3 वर्षपछि मान्छे फिर्ता बोलाइदिनु पर्यो भनेको छ। 2 उजुरी यो रिसेन्टली भुइँचालोको कारणले गर्दा, भुइँचालोले घर भत्क्यो, उजुर उहाँले फिर्ता गरिदिनु भन्नुभयो, मैले निवेदन दिएर मान्छे फिर्ता बोलाइदिएँ, अनि आएपछि मलाई क्षतिपूर्ति पाऊँ भनेर आउनुभयो। अब त्यस्तो किसिमको उजुरी छ, पछि त्यो फरफर भइसकेको छ। कम्पनीसँग सिधा सम्पर्क रहेको देश मलेसिया मात्रै कामदार पठाउने गर्छ
फ्युजनले विशेष गरी उत्पादन र सेवा क्षेत्रमा मात्र कामदार पठाइरहेको यस संस्थालाई अहिले पनि निशुल्क भिसा र टिकटको प्रावधानले काम गर्न केही अप्ठ्यारो परेको छ। बजारमा अहिले फ्री भिसा फ्री टिकट कारणले गर्दा 75% भन्दा बेसी डिमान्ड घटिसकेको छ। त्यहाँ जान चाहने नेपालीहरूका लागि फ्युजन इन्टरनेशनल नै किन भन्ने प्रश्नमा खनाल भन्नुहुन्छ, क्वान्टिटी भोल्युममा पढाउने भन्दा पनि क्वालिटी जबमा एउटा फोकस गर्छु। अहिले मेनली मैले मलेसिया मात्रै काम गरिरहेको छु। पछिल्लो समयमा अब साउदी र कतारमा नि करस्पोन्डेन्स सुरु भइसकेको छ। त्यहाँ पनि अफिस बेस बनाएर काम गर्छु। मेरो मान्यता के हो भने कहीँ पनि वैदेशिक रोजगार पठाउँदाखेरि सम्बन्धित देशमा आफ्नो एउटा बेस भयो भने, एउटा कन्ट्याक्ट पर्सन अथवा थाई रूपले बस्ने मान्छे भयो भने चाहिँ नि वैदेशिक रोजगार पठायो भने समस्याहरू पर्दाखेरि समस्या तुरन्त समाधान गर्न सकिन्छ। वैदेशिक रोजगारीमा जुनसुकै संस्थाले पनि पठाउन सक्छन्, तर काम तलबसँगै सेवा सुविधाको प्रत्याभूत गर्ने संस्था पहिल्याउन सक्नु रोजगारीमा जान चाहनेका लागि चुनौतीको विषय हो। त्यसैले वैदेशिक रोजगारीका लागि अन्य मुलुक जान चाहने तपाईँले फ्युजनलाई नै किन नरोज्ने? दर्शक महानुभाव, सरकारले महिलाहरूलाई घरेलु काम अर्थात् हाउसमेडमा जान औपचारिक रूपमै सम स्वीकृति दिने तयारी गर्दैछ। यसो गर्नु कति लाभदायक छ? सुशील ढुङ्गानाको रिपोर्ट। सरकारले मलेसिया सहित मध्य पूर्वका कतार, साउदी अरेबिया, युएई, कुवेत, बहराइन, ओमान र लेबनानमा घरेलु काममा जान चाहने महिलाहरूको लागि औपचारिक रूपमा श्रम स्वीकृति खुला गरेको छ। अवैध मार्ग र माध्यम प्रयोग गरी हुने गरेको महिलाहरूको तस्करीलाई रोक्न नसकिएको भन्दै सरकारले यस्तो निर्णय लिएको हो। औपचारिक रूपमै अनुमति दिँदा चोर बाटोबाट हुने गरेको महिला तस्करी कम हुने र यसले उनीहरूलाई सुरक्षा दायरामा ल्याउन सजिलो हुने तर्क सरकारको छ। कुरा ठिकै पनि हो, तर ठ्याक्कै भने होइन। यसले वर्षेनी बिक्री गरिने 9,500 केही चेलीहरूलाई सुरक्षा दायरामा ल्याउला, अवैध मार्ग र माध्यममा बार चेक लगाउला। तर यही निर्णयले तस्करहरूलाई तस्करी नै गर्न नपर्ने गरी झन् सजिलो नबनाइदिला भन्न चाहिँ सकिँदैन। महिला अस्मिता अर्थात् इज्जत यति संवेदनशील विषय हो कि एकपटक लुटिएपछि फेरि फेरि लुटिनुको अर्थ छैन। जो यसलाई जोगाउन चाहन्छन् तिनका लागि योभन्दा अर्को मर्मज्ञ र हिंताबोध गराउने कुनै घटना हुँदैन। शारीरिक हिंसा र श्रम शोषण जस्ता समस्याहरू त तपसिलका कुराहरू भइसके। अहिले खाडी राष्ट्रहरूमा पुग्ने अधिकांश महिलाहरू इज्जतसँग जोडिएका समस्याहरूबाट बढी प्रभावित हुने गरेका छन्। हजारौँ चेलीहरू यौन शोषित हुन बाध्य छन् नै, अन्य कैयौँले गर्भधारण गरेर बच्चा समेत जन्माएका छन्। कैयौँ अरू छन् जो शारीरिक हिंसा सहन बाध्य छन्। हजारौँ हजारले सहेका शोषण र हिंसाका घटनाहरू त बाहिर नै आउँदैनन्। यस्तै प्रतिबन्धका कारण 50 बढीले आत्महत्या गरिसकेका छन्। नयाँ व्यवस्था अनुसार घरेलु कामदार पठाउन चाहने एजेन्सीले थप 25,00,000 रुपियाँ धरोटी नेपाल सरकारलाई बुझाउनु पर्दछ। त्यस्तै कामदारको माग पठाउने उताको एजेन्सीले $10,000 र काममा राख्नेले $1,000 नेपाली दूतावासमा धरोटी राख्नु पर्दछ र करार अवधिसम्म यताबाट पठाउने संस्थाले कामदारको सुरक्षा जिम्मेवारी लिनुपर्ने शर्त सरकारको छ। के यति कुरा काफी छ? के यहाँ बनाइने कानुनले हजारौँ माइल टाढाको बन्द घर या कोठाभित्र हुन सक्ने यौन शोषण र हिंसाबाट हामी हाम्रा चेलीहरूलाई जोगाउन सक्छौँ त? के त्यहाँको कानुनमा हाम्रा चेलीहरूलाई संरक्षित गर्न सक्ने पर्याप्त व्यवस्था आवश्यक छैन? अनि हाम्रा नियोगहरूको क्षमता र प्रभावकारिता यति विश्वसनीय होला जसको भरोसामा हामी हाम्रा चेलीहरूलाई अन्जान भूमिमा अन्जान व्यक्तिलाई सुम्पिदिउँ? प्रश्न यिनै हुन् जसले महिला अस्मिता र जीवन रक्षाको प्रत्याभूति गरेर आश्वस्त बनाउन सकिरहेको छैन। कतिपय विज्ञहरूका भनाइमा यो निर्णयले केही कामदारहरूलाई हित गरे पनि अधिकांशलाई झन गम्भीर जोखिममा धकेल्नेछ। कारण के हो भने हाम्रा चेलीहरूलाई यहाँ वा बीच बाटोमा भन्दा काम गर्ने स्थलमा बढी सुरक्षा खतरा छ। यहाँबाट कामदार पठाउने संस्थालाई हाम्रो कानुनले उत्तरदायी बनाउला वा दण्डित नै गर्ला, तर के अस्मिता लुटिएकी चेली र जन्मिएको बच्चाको जिम्मा पठाउने मेन पावर वा सरकारले लिन सक्छ? अप्ठ्यारोमा पर्दा संरक्षण गर्न सक्ने गन्तव्य मूलको कानुन र उद्धारमा हाम्रो नियोगहरूको क्षमता र भूमिका प्रभावकारी र विश्वसनीय नहुन्जेलसम्म महिला कामदार नपठाउने उत्तम हुन्छ। अन्यथा अवस्था झन भद्रगोल र सम्हाल्न नसकिने गरी बिग्रन सक्ने खतरा छ। अस्मिता, प्रतिष्ठा, आत्मसम्मान र परिवारलाई सर्वस्व ठान्नेहरूको लागि यही नै सबै थोक हो। सबै थोक गुमाएर कमाएको एक थोकको के अर्थ? त्यसैले प्रश्न इज्जत लुटिएपछिको दण्ड वा उद्धारको होइन, प्रश्न इज्जत लुटिन नदिन सक्छौ या सक्दैनौ भन्ने हो। यिनै सवालहरूलाई लिएर सरकार गम्भीर बन्न जरुरी छ।
हामी कार्यक्रमको उत्तरार्धमा आइपुगेका छौँ। अब प्रस्तुत छ साउदी अरेबियाका लागि भूतपूर्व नेपाली राजदूत उदय राज पाण्डेसँग सुशील ढुङ्गानाले गर्नुभएको संवाद। नमस्कार, आज मसँग साउदी अरेबियाका लागि भूतपूर्व नेपाली राजदूत उदय राज पाण्डे हुनुहुन्छ। उहाँ राष्ट्रिय युवा नीति 2064 को संयोजक पनि हुनुहुन्थ्यो। उहाँ राष्ट्रिय युवा नीति 2064 को संयोजक भए यता युवासँगै जोडिएका विषयहरूसँग बढी केन्द्रित भएर कार्य गरिरहनु भएको छ। दूतावास अर्थात् विदेशमा हाम्रा नेपाली कामदारहरूले के कस्ता समस्याहरू भोग्ने गरेका छन्, के कस्ता समस्याहरू आइरहन्छन् र तिनका समाधानहरू के हुनसक्छन् भन्ने विषयमा उहाँसँग म छलफल गर्नेछु। स्वागत छ सर कार्यक्रममा। धन्यवाद। विशेष गरी नेपाली दूतावासको भूमिकाहरू अलिकति कमजोर भएको हो कि भन्ने प्रकृतिका विश्लेषणहरू आइरहन्छन्, तर त्योभन्दा अगाडि अलिकति समस्यामै केन्द्रित हौँ। विदेशमा नेपालीहरूलाई आइपर्ने बढी जसो समस्याहरू र गम्भीर प्रकृतिका समस्याहरू के छन् सर? अब यो देश हेरी फरक फरक खालका समस्या छन्। मुख्य रूपमा हाम्रो नेपाली कामदारहरूको ठुलो सङ्ख्या काम गर्न जाने यी देशहरू हुन् र जे जति समस्या छन् त्यो उनीहरूको श्रमसँग जोडिएका समस्याहरू त्यहाँ आउँछन्। कतिपयले यहाँबाट जाँदा नै उहाँहरूलाई राम्रोसँग ओरिएन्टेसन नदिएकोले गर्दा म के काममा कसरी जान लागेको भन्ने प्रश्न नभइकन गएको हुन्छ। त्यहाँ फरक स्थिति पाउँदाखेरि असन्तुष्ट रहने, त्यसपछि त्यसलाई चाहिँ समस्याको रूपमा अगाडि लिएर आउने, कतिपय उनीहरूलाई भनिएको तलब सेवा सुविधा यहाँ र त्यहाँ फरक पर्ने, कतिपय 2 वर्षको कन्ट्र्याक्टमा गएको भन्ने हुन्छ, वहाँ पुगेपछि 3 वर्ष काम गर्नुपर्छ भन्ने खालको कुराहरू आउने, अनि कतिपयलाई साउदी कानुन अनुसार के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने पर्याप्त जानकारी नहुँदाखेरि पनि उनीहरूका कतिपय क्रियाकलापहरू त्यहाँको कानुनसँग मेल नखाने हुँदाखेरि प्रहरी कारबाहीमा पर्ने, जेलमा जाने, यस्ता खालका यावत समस्याहरू चाहिँ त्यहाँ आइरहेका छन्। त्यस पछाडि मृत्यु अङ्गभङ्ग, यो श्रम शोषणका कुराहरू यी पनि आइरहेछन्। अब यसमा मैले धेरै पहिलेदेखि यो आवाज निरन्तर उठाइरहेको हो। मैले तत्कालीन प्रधानमन्त्रीसँग समेत पनि यो विषयमा कुराकानी गरेको हो, परराष्ट्र मन्त्रीज्यूसँग पटक पटक कुरा गरेको हो, श्रम मन्त्रालयमा मैले लेखेर पनि पठाएको हो। त्यसको समाधानको एउटै कारगर उपाय भनेको कुनै पनि कामदारको जुन मागपत्र हुन्छ त्यो अनिवार्य रूपमा त्यो देशमा रहेको दूतावासले प्रमाणित गर्ने अवस्था हामीले सिर्जना गऱ्यौँ भने अहिले देखिएका यस्ता खालका समस्याहरू 90% चाहिँ समाधान भएर जान्छन्। किन भन्दाखेरि त्यो मागपत्र हामी कहाँ आउने बित्तिकै हामीले हेर्छौँ त्यो कम्पनी कस्तो खालको कम्पनी हो, त्यहाँ पहिले काम गरिरहेको नेपालीहरूको बारेमा बुझ्छौँ, उनीहरूसँग कुरा गर्छौँ के अवस्था छ। यदि नेपाली छैनन् भने हाम्रा छिमेकी मुलुक सार्क देशका नागरिकहरू त्यहाँ काम गरिरहेको हुन्छ, उनीहरूसँग बुझ्छौँ, उनीहरूको दूतावाससँग पनि हामी समन्वय गर्छौँ र पहिले हामीलाई थाहा हुन्छ यो कम्पनी कस्तो खालको कम्पनी हो, यसले तलब सेवा सुविधामा कतिको इमान्दारिता देखाउँछ र यदि उचित ठानेमा हामीले त्यसलाई प्रमाणित गर्दछौँ र प्रमाणित गर्ने बेलामा नै त्यो कम्पनीको जिम्मेवार मान्छे मागपत्रसहित आउने भएको हुँदा हाम्रो सम्पर्कमा हुन्छ र हामीले कति नेपाली कुन कम्पनीमा के स्थितिमा आइरहेको छन् भन्ने कुरा जानकारी हुन्छ र समस्या पऱ्यो भने तुरुन्तै सम्बोधन गर्न सकिन्छ। यो भन्न खोज्नु भएको विषयलाई मैले यसरी पनि बुझेँ, प्रमाणीकरण नहुँदाखेरि राजदूतावासमा कति नेपाली कामदारको माग भयो भन्ने कुराहरूको चाहिँ प्रष्ट जानकारी हुँदैन, त्यो विभिन्न च्यानलबाट जाने भयो, कति नेपाली कुन काममा कस्तो सेवा सुविधामा चाहिँ आउँदैछन् भन्ने नै जानकारी हुँदैन। त्यसकारण हामीले पहिले नै कस्ता खालका कम्पनीमा नेपाली पठाउने, कस्तोमा नपठाउने, कति सेवा सुविधा नभइकन नपठाउने भन्ने कुरो त्यो मागपत्र प्रमाणीकरण गर्ने सुरुवाती बेलामा नै हामीले काम गर्न पायो भने यी समस्याहरू सबै लाभकर कुन र कुन जोखिमपूर्ण हो भन्ने कुरा छुट्याउने मौकै मिलेर अहिलेको सिस्टमभित्र मिल्दैन, अहिलेको श्रम ऐनलाई संशोधन गर्नुपर्छ। यो समस्या भनेको मुख्यतया खाडीका राष्ट्रहरूमा हुन्छ? म आफ्नो खाडीको अनुभवको बारेमा बोल्दैछु किनभने मैले त्यहीँका 3 देश बढी नेपाली जाने हेरेको पनि हो, काम गरेको हो। अर्को एउटा पनि सन्दर्भ छ सर, त्यहाँ धेरै जसो नेपालीहरू चाहिँ अनाहकमै जेल जानुपर्ने अवस्था छ र कतिपय चाहिँ आक्षेपको भरमा
मेरो अल्लाहलाई गाली गर्यो भन्ने प्रकृतिको एउटा सिम्पल आक्षेपको भरमा अथवा दक्षिण उत्तर फर्केर पिसा फेरिदिएको भरमा पनि नेपालीहरूले जेल सजाय भोगिरहेछन् भन्ने कुराहरू आइरहेको छ। यस्तो घटना धेरै चाहिँ छैन, यस्तो थोरै छ, तर के भने यस्ता कुराहरूलाई यहीँ नै सचेत गराउनु पर्छ। जस्तो उनीहरूको रमदानको बेलामा दिउँसो नखानु भनेर भन्छन्, अब त्यसलाई राम्रोसँग थाहा दिएन, कसैले खाइदियो भने समस्या हुन्छ। हाम्रो नेपालमा आम रूपमा गाउँघरमा भाङको अचार, भाङको गेडाको अचार खान्छन्, अब अचार बनाएर कसैले पठाइदिन्छ, उनीहरूको कानुन अनुसार त्यो चाहिँ त्यहाँ ल्याउन पाइँदैन, त्यसले गर्दाखेरि जेल जाने हुन्छ। यी कुराहरू मैले भनिनँ, ओरिएन्टेसनको पार्टमा हाम्रो ठुलो कमजोरी रहेको छ, यहीँबाट जाने क्रमै जाने कुराहरू चाहिँ सूचित गराउन सक्छ। कम्तीमा पनि हामीले 4-5 दिनको एउटा वैज्ञानिक हिसाबको ओरिएन्टेसन चाहिँ दिएर पठाइयो भने यी समस्याहरू समाधान हुन्छन्। र अब मुख्यतया यी कुराहरू सँगसँगै अहिले धेरै नेपालीहरू चाहिँ जेलमा छन् भन्ने कुराहरू सुनिन्छ, कति जति होला सर त्यहाँ जेलमा, यो कुराहरूको केही जानकारी छ? त्यस्तो धेरै अहिले छैनन्। पहिला जति बेला चाहिँ यो अवैध रूपमा चाहिँ नेपालीहरूको सङ्ख्या ठुलो थियो, इलिगल कामदारहरूको, त्यति बेला चाहिँ उनीहरूलाई बेला बेलामा पुलिसले छापा हान्ने, पक्रिने, जेलमा लाने गर्थ्यो। तर साउदीमा चाहिँ यो आम माफी पछि धेरै इलिगल कामदारहरू फर्केको अवस्थामा चाहिँ अब थोरै सङ्ख्यामा चाहिँ कहिलेकाहीँ त्यहाँको कानुनअनुसार प्रतिबन्धित, अब कसैले मादक पदार्थ सेवन गर्ला, कसैले कुटपिट झगडा गर्ला, त्यहाँ रहेका राजदूतावास र त्यहाँ रहेका कर्मचारीहरूलाई दिएको भूमिका, उत्तरदायित्व, जिम्मेवारी र कार्यक्षेत्रहरूले यसलाई समेट्न सकेका छ? एउटा कुरा चाहिँ प्रष्टै भन्नुपर्छ, हामीले हाम्रो जति सङ्ख्यामा कामदारहरू त्यहाँ हुनुहुन्छ त्यो सङ्ख्यामा उहाँहरूलाई सेवा दिनको लागि दूतावासमा कर्मचारी अपर्याप्त छ। त्यस्तै गरी दूतावाससँग अनुगमन मूल्याङ्कन गर्नको लागि साधन स्रोतको पनि अभाव छ, त्यसलाई वृद्धि गर्नै पर्छ, त्यो नगरी हुँदैन। किनभने अब साउदी भनेको त्यति ठुलो मुलुक छ, जहाँ दूतावासबाट कुनै क्षेत्रमा पुग्न 2300 किलोमिटरसम्म यात्रा गर्नुपर्छ र त्यहाँ पनि हजारौँको सङ्ख्यामा नेपालीहरू छन्, चारैतिर छरिएर रहेका छन्। यो अवस्थामा हामीले विद्यमान जति सङ्ख्याको कर्मचारी हो त्यतिले मात्रै सेवा दिन सकिन्न। यद्यपि एउटा राम्रो काम के भयो भने मेरो कार्यकालमा जेद्दामा महावाणिज्य दूतावास खुल्यो र पश्चिमी क्षेत्र महावाणिज्य दूतावासले चाहिँ सेवा दिन थाल्यो। केही हामीले स्थानीय कर्मचारी दमाम पूर्वी क्षेत्रमा चाहिँ नियुक्त गर्न सफल भयौँ, उनले केही सेवा दिन सके। तर अब यस्तो खालको कर्मचारीहरू 10,000 बढी रहेको सहरमा एकजना चाहिँ हामीले स्थानीय कर्मचारी नियुक्त गर्नुपर्छ, त्यो व्यवस्था सरकारले गर्नुपर्छ। 17 गुणा ठुलो साउदी अरेबियामा यो समस्या मात्रै होइन होला, पक्कै पनि अरू देशमा पनि यसको समस्या छ। अब नेपाली दूतावास यति केन्द्रीकृत भएर बसेको अवस्था छ, तर हाम्रो कामदारहरू नेपालीहरू चाहिँ विभिन्न क्षेत्रमा छरिएर रहेका अवस्थाहरू छन्। अपर्झट उद्धार गर्नुपर्दाखेरि कसरी गरिन्छ त्यहाँ? यो जुन हामी धेरै टाढा टाढाको क्षेत्र छ, अब त्यसमा अपर्झट उद्धार गर्न त दूतावासले टोली नै खटाउनुपर्छ, दूतावासबाट चाहिँ गाडीसहित दोभाषे लिएर त्यो ठाउँमा पुग्नुपर्छ। तर कतिपय देशमा देशहरू साना छन्, जस्तो कतारमा हाम्रो नेपालीको सङ्ख्या झन्डै 4-5 लाख छ, तर त्यहाँ त दूतावासबाट गाडी निकालेपछि 1 घन्टामा हामी प्रत्येक नेपाली बस्ने ठाउँमा पुग्न सक्छौँ। कुवेतमा पनि 3 घन्टाभित्रमा हामी नेपाली बसेको प्रत्येक ठाउँमा पुग्न सक्छौँ। बहराइनमा त 20 मिनटमा हामी चाहिँ नेपाली बसेको ठाउँमा पुग्न सक्छौँ। त्यसले गर्दाखेरि सबै देशको उयो स्थिति छैन। एउटा छोटो ब्रेक पछि फेरि हामी आउनेछौँ। यसो पिण्डो स्वाहा। राम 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 राम। ओ पण्डितजी, के मन्त्र पढायो? पिण्डै फुट्यो। चाहिँदैन मलाई तैँले दिएको पिण्ड। सरकारले खाडी क्षेत्रका 6 मुलुक र मलेसियामा वैदेशिक रोजगारीमा जाने नेपाली कामदारले भिसा, हवाई टिकट र सेवा शुल्क, म्यान पावर कम्पनी र कुनै पनि एजेन्टलाई तिर्न नपर्ने व्यवस्था गरेको छ। वैदेशिक रोजगार व्यवसायीलाई रोजगारदाताले नदिएको खण्डमा मात्रै बढीमा 10,000 रुपियाँ सेवा शुल्क लिन पाउने व्यवस्था गरेको छ। तैँले त निम्न आय भएका श्रमिकहरूसँग थुप्रो थुप्रो पैसा लिँदैछ। त्यस्तो पैसाले तेरो कहिले फलो हुँदैन। घर बन्दकी राखेर 70,000 रुपियाँ ल्याएको छु, छोरालाई राम्रो आम्दानी हुने देशमा पठाइदिनु पर्यो। भन्या विशेष खाडी मुलुक र मलेसिया जानको लागि यतिका धेरै पैसा चाहिँदैन, ऋण फर्काइदिनुहोस्। थ्याङ्क यू छोरा। खाडी मुलुक र मलेसियामा रोजगारीको लागि जाने कसैले पनि 10,000 रुपियाँ दिँदा पनि नदिनुहोस्, लिँदा पनि नलिनुहोस्।
दर्शकबिन ब्रेकपछि पुनः स्वागत छ। मसँग आज पूर्व राजदूत उदयराज पाण्डे हुनुहुन्छ। उहाँलाई साउदी अरेबियामा सफल कार्यकाल निर्वाह गरेको राजदूतको रूपमा पनि चिनिन्छ। उहाँको अनुभव आज हामीसँग सेयर भइरहेको छ। महामामी, यो जति कुराहरू हामीले आज सुनिरहेका छौँ, कतिपय अवस्थामा चाहिँ नेपाली कामदारहरू थुप्रिएको अवस्था छ साउदी र मलेसियाको देशहरूमा, तर हाम्रो नेपाल सरकारको तर्फबाट वैदेश रोजगार विभाग, वैदेश रोजगार प्रबन्धन बोर्ड अथवा परराष्ट्र मन्त्रालय जो यसमा संलग्न हुन सक्ने निकायहरू छन् उनीहरूको भूमिका चाहिँ खुम्चिरहेको अवस्था छ। क्षेत्र बढ्दै जाने, जनसङ्ख्या बढ्दै जाने, तर भूमिका खुम्चिँदै जाने हुँदाखेरि नेपालीहरूलाई झन् ठुलो समस्या बढ्दै गएको हो कि? खुम्चिरहेको होइन, विस्तार भइरहेको छ, तर अपेक्षित रूपमा जुन विस्तार हुनुपर्ने थियो त्यो हुन सकेको छैन, त्यति मात्रै हो कुरो। यो महिला कामदारहरूको विषय चाहिँ कस्तो होला सर? त्यहाँ अहिले घरेलु कामदारमा सरकारले महिलाहरूलाई औपचारिक रूपमा श्रम शक्ति दिने हो कि भनेर एउटा गृह कार्य गरिरहेको छ, त्यहाँको विगतको अवस्था कस्तो थियो? पहिला त यो सरकारको सम्पूर्ण गृह कार्य कस्तो हो त्यो बाहिर आउनु पर्यो, त्यसपछि मात्रै टिप्पणी गर्न सकिन्छ। हामीले चाहिँ पटक पटक के भन्दै आएको हौँ भने, यदि महिला कामदारलाई त्यहाँ पठाउने हो भने उनीहरूको सबैभन्दा पहिले सुरक्षाको ग्यारेन्टी चाहिँ हामीले राम्रोसँग गर्नुपर्छ, एक। दोस्रो कुरो, पठाउने नै भए पनि हामीले चाहिँ सीमित सङ्ख्यामा पठाएर परीक्षण गर्दै गर्दै मात्रै वृद्धि गर्नुपर्छ। एकैचोटि हिजो हामीले कुवेतमा चाहिँ हजारौँको सङ्ख्यामा पठाइदिँदा जुन समस्यामा हामी हिजो पऱ्यौँ, अब त्यो समस्या चाहिँ अहिले हामी पर्ने स्थिति चाहिँ बन्नु हुँदैन भन्ने चाहिँ विचार गर्नुपर्छ सरकारले। त्यसैले यो के हो त भन्दाखेरि, एउटा त हामीले सम्झौता नै दुई देश बिचको जुन देशमा पठाउने हो त्यो सम्झौतामा नै धेरै कुराको ग्यारेन्टी गर्न सक्नुपर्छ। त्यसपछि त्यसले मात्रै पुग्दैन, अनि हामीले मोनिटरिङ गर्ने हाम्रो जुन दूतावास हो त्यो दूतावासको सक्षमता वृद्धि नगरिकन अब महिलाहरूलाई पठाएर चाहिँ भोलि कुवेतको जस्तै चाहिँ समस्या, अझ कुवेत त सानो छ, हामी दुई तिन घन्टामा प्रत्येक महिला बसेको ठाउँमा पुग्न सक्छ। साउदीमा त 2300 किलोमिटर, जिजान जानु पऱ्यो भने 2300 किलोमिटर यात्रा गर्नुपर्ने हुन्छ, अरर सकाका जानु पऱ्यो भने 1800 किलोमिटर चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। त्यस्तो ठाउँमा घरभित्र हाम्रो महिला समस्या पऱ्यो भने त उद्धार गर्ने हामीसँग सक्षम संयन्त्र नभइकन यो कामलाई सीमित सङ्ख्याबाट परीक्षण गर्दै जानुपर्छ। सर, यो अहिले निःशुल्क भिसा र टिकटको मुद्दा एकदम उचालिएको छ, यो खास गरी गल्फको उदाहरण के हो, त्यहाँको व्यवस्था कस्तो छ, र यहाँ अहिले व्यवसायीले भने जस्तो 10,000 मात्रै सेवा शुल्कमा पठाउन सकिँदैन भन्ने कुराहरू कति मेल खान सक्छ? गल्फको कानुनले नै के भन्छ भन्दाखेरि, कुनै पनि कम्पनीले श्रमिकहरू लिएर आउँदाखेरि श्रमिकसँग कुनै किसिमको टिकट बापत, भिसा बापत चार्ज लिन पाइँदैन, लिएमा कानुन त कारवाही हुन्छ। साउदीले त त्यसलाई अझ कडा पारेर गत हप्ता मात्रै उसले के भन्यो भने, त्यसरी भिसा किनबेच गरेको पाइएमा 15 वर्षसम्म कैद गर्ने, लाखौँ रियाल जरिवाना गर्ने। अब जसले लिनेछ ऊ यति सिरियस भएर चाहिँ त्यसलाई लागु गर्न गइरहेछ, अनि हामी चाहिँ यहाँ पठाउने चाहिँ जसको हितमा छ त्यसले चाहिँ लागु हुन हुँदैन भन्ने कुरा गर्न मिल्दैन। एउटै कुरा के हो भने, म्यान पावर व्यवसायीहरूले जुन सेवा दिन्छन् त्यो सेवा बापत उनीहरूले कति शुल्क लिनु जायज हुन्छ त त्यो चाहिँ सरकार र म्यान पावर व्यवसायीहरू बसेर छलफल गर्नुपर्छ, र त्यसलाई हचुवाको आधारमा एउटै राख्नु पनि हुन्न, प्रत्येक देश हेरेर त्यहाँको स्थिति हेरेर फरक फरक ढङ्गले त्यसलाई चाहिँ निर्धारण गर्नुपर्छ, र हाम्रै देशभित्र पनि वास्तवमा उनीहरूले के सेवा दिने हो र त्यसमा कति खर्च लाग्छ भन्ने कुरा म्यान पावर व्यवसायीले स्पष्ट पार्नुपर्छ र सरकारले त्यसको जायज पक्षलाई सम्बोधन गर्नुपर्छ। अब एउटा अन्तिममा, यो श्रम सम्झौता अथवा द्विपक्षीय समझदारीको भूमिका कत्तिको महत्त्व पूर्ण छ सर श्रमिकको हितको? अब श्रम सम्झौता गर्नुपर्छ, त्यो राम्रो कुरा हो, तर के भने यो नै सबै कुरा हो भनेर चाहिँ हामी हिँड्नु हुँदैन, किनभने श्रम सम्झौता भएका पनि हाम्रा कतिपय मुलुकहरू छन् त्यहाँ पनि समस्या, नभएका मुलुकमा जसरी उठिरहेका छन् त्यसरी नै उठिरहेछन्। त्यसले गर्दाखेरि त्यही नै श्रम सम्झौता गरेर त्यसलाई नियमित दुवै पक्षको संयन्त्रले अनुगमन गर्ने सिस्टम बसालियो भने त्यो प्रभावकारी हुन्छ। जुन मुलुकसँग हाम्रो श्रम सम्झौता भएको छ पटक पटक उनीहरूको र हाम्रो एउटा चाहिँ जोइन्ट मेकानिजम बनाएर त्यसले चाहिँ अनुगमन गर्ने, समस्या आएमा त्यसलाई चाहिँ तत्काल चाहिँ एड्रेस गर्ने, त्यो काम भयो भने सजिलो छ। होइन भने चाहिँ श्रम सम्झौता भएमा सबै हुन्छ, त्यो नहुँदाखेरि केही पनि हुँदैन भन्ने मानसिकता चाहिँ यो ठिक होइन। आजको संवाद यति नै।
भूतपूर्व राजदूत उदयराज पाण्डेज्यूसँग गरिएको संवाद यहाँहरूलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया पठाउनुहोला। हामी अर्को अङ्कमा फेरि अर्का अतिथिका साथ आउनेछौँ। धन्यवाद यहाँलाई। धन्यवाद। यो सँगै आज प्रसारण गर्न समावेश सबै सामग्रीहरू सकिएका छन्। अर्को शुक्रबार नयाँ सामग्रीका साथ फेरि आउनेछौँ। नमस्कार।